मेरो र यो तेरो हो भन्ने बानी छोडौँ, यो मेरो र यो तेरो हो भन्ने बानी छोडौँ, हिमाल पहाड तराईलाई एक सूत्रमा जोडौँ, हिमाल पहाड तराईलाई एक सूत्रमा जोडौँ। आदरणीय दर्शक महानुभावहरू, यही अभियानका साथ यो मिथिला नेपाल टेलिभिजनले उद्योग बहस सञ्चालन गरेको कुरा यहाँहरूलाई विदितै छ र यो उद्योग बहसको प्रस्तुता म हिराबहादुर थापा र सिङ्गो टिमको तर्फबाट म यहाँहरू सबैलाई हार्दिक नमस्कार टक्राउन चाहन्छु। र त्यस्तै गरेर यो उद्योग बहसमा हामीले विभिन्न व्यक्ति र व्यक्तित्वहरूका साथ यहाँहरू माझ हामी उपस्थित भएका छौँ र त्यही क्रममा आज पनि हामी एकजना यस्तो अनुभवी र त्यो केही व्यवसायको एउटा चाहिँ नि तल्लो लेभलबाट सानो लेभलबाट अहिले यो शिखर चुम्न सफल भएको व्यक्तित्वका साथ हामी यहाँहरूसँग उपस्थित छौँ, यहाँहरूसँग आएका छौँ र अब कम्तीमा पनि उहाँका अनुभवहरू, उहाँले के कस्ता समस्याहरू भोग्नुभयो र उहाँ अहिलेको अवस्था के छ, उहाँले कस्तो महसुस गरिराख्नु भएको छ, नेपालको उद्योग क्षेत्र कस्तो छ र नेपालको व्यावसायिक क्षेत्र कस्तो छ, यसको भविष्य कस्तो छ, यसका जनजटिला कुराहरू के छन् र समस्या के छन्, उहाँले कस्ता कस्ता समस्या र सुविधाहरू भोग्नु भएको छ र पाउनु भएको छ, यिनै सेरोफेरो बिचमा हामी उहाँसँग संवाद गर्दैछौँ। यहाँहरूलाई उहाँको भनाइ कस्तो लाग्छ र उहाँको भनाइलाई प्रमोट गर्नको लागि हाम्रो यस मिथिला नेपाल टेलिभिजनको युट्युब ठेगाना हो, यहाँहरू युट्युबमा गएर एमटिभी नेपाल 4K गर्नुभयो, सर्च गर्नुभयो भने यहाँहरूले हाम्रो युट्युब ठेगाना पाउनुहुन्छ र त्यसमा कमेन्ट गरिदिनको लागि हार्दिक अनुरोध गर्दै अब मैले आजको व्यक्तित्व यस्तो व्यक्तित्व हुनुहुन्छ र अगाडि पनि मैले उहाँको ब्याकग्राउन्ड थोरै बताएर उहाँ हुनुहुन्छ शम्भुनाथ झा। शम्भुनाथ झा भनेको एउटा हरेक लेभललाई पार गर्दै, हरेक अवस्था, हरेक चरणलाई पार गर्दै अहिले यो अवस्थामा आइसक्नु भएको छ र उहाँले विभिन्न यो चाहिँ के अरे कन्स्ट्रक्सन सामग्रीहरूसँग सम्बन्धित रहँदै उहाँका अनुभवहरूलाई सेयर गर्दै अहिले एउटा उद्योग स्थापना गर्ने एउटा टुङ्गोसम्म पुग्नु भएको छ र निकै ठुलो अथवा लार्ज स्केलको उद्योग नेपालमै लगानी गर्ने चाहिँ स्थापना गर्नुपर्छ, किनकि नेपालीहरूले नेपालमै रोजगारी सिर्जना गर्नको लागि नेपालीहरूबाटै उद्योग धन्दाहरू स्थापित हुनुपर्छ भन्ने एकदम अमिट भावनाका साथ र नेपालीहरूको सम्मानका लागि उहाँ अहोरात खटेको कुराहरू पनि हामीसँग गर्नुभएको थियो र त्यही उहाँको अनुभवलाई कम्तीमा पनि हामीले मात्रै होइन हाम्रा दर्शकलाई पनि यो कुरा जानकारी गराउँ, वास्तविकता के हो त्यसको साथ हामीले उहाँलाई निमन्त्रणा गरेका थियौँ र उहाँ आइदिनु भएको छ र अब मैले उक्त व्यक्तित्व जुन शम्भुनाथ झालाई यस कार्यक्रममा हार्दिक स्वागत गर्छु। स्वागत छ शम्भुजी, यहाँलाई स्वागत छ हिराजी, मेरो दिल स्वागत मेरो तर्फबाट। अब जस्तै यहाँ विभिन्न चरणहरू पार गर्दै अहिले यो अवस्थामा आइपुग्नु भएको छ र यहाँका भोगाई बुझाइ पीडा सुविधा धेरै अनुभव पक्कै पनि होला, तिनै कुराहरू हामीले आज खोतल खातल गर्नेछौँ यहाँसँग र आम दर्शकहरूलाई पनि यहाँका अनुभवहरू हामीले अवगत गराउनेछौँ र उद्योग व्यवसायतिर किन लाग्नुपर्छ यहाँले पक्कै पनि कुराहरू दिनु नै हुनेछ। अब मैले पहिलो जिज्ञासा यहाँसँग कसरी गयो भने जस्तै शम्भुजी अहिले जुन व्यवसायबाट अगाडि बढ्दै जानुभयो त्यो व्यवसायले यहाँलाई कसरी तान्यो, पहिला यतातिरबाट अगाडि छिडौँ कि जस्तो लाग्यो मलाई चाहिँ नि। हेर्नुहोस्, अब यो व्यापार भनेको देशको मेरुदण्ड हो। हजुर हजुर। र म चाहिँ व्यापारमा कुनै पनि काम नपाएर लागेको हो। हजुर। जागिर खोज्ने क्रममा जागिर पाइएन, व्यापार गर्न लागे र सायद म जस्तो धेरै युवा, धेरै नै युवाहरू काम पाउँदैन अनि व्यापारतिर लाग्छन्, राजनीतितिर लाग्छन्। त त्यस्तै क्रममा म पनि एउटा के भन्दाखेरि कुनै पनि काम पाइएन, व्यापार गर्न लागेँ। अब सिक्दैछु तर काम सायद त्यो बेला मैले सानो जागिर पाए पनि गर्दैन थियो होला र म आफ्नो शुभचिन्तकहरूलाई, आफ्नो चिनेको मान्छेहरूलाई होइन काम नपाएर व्यापारमा आउने होइन, बच्चैदेखि यसरी लागे तर व्यापार गर्ने भनेको होइन सिकेर बच्चादेखि एउटा मेन्टालिटी बनाएर खालि डक्टर इन्जिनियर बन्नु हुँदैन,
व्यापारमा लाग्नुपर्छ, व्यवसायमा लाग्नुपर्छ, या राजनीति नै गर्ने हो, अन्य कुनै काम गर्ने हो, उद्योग गर्ने हो भने बच्चैदेखि त्यो चिजमा लाग्ने हो। म अब बेरोजगार छु र यो काममा लाग्छु भनेर लाग्नुहुन्न। जसरी अब हाम्रो बेलाको कुराहरू त्यति टेक्निकल कुराहरू आइसकेका थिएन, अब एडभान्स युग भइसक्यो, 21औं शताब्दी छ, त अब चाहिँ त्यसरी चाहिँ लाग्नु हुँदैन। अहिले पनि नेपालमा बेरोजगारी त अथाह छ नि, हजुर, पक्कै पनि होइन, अथाह बेरोजगारी छ। तर कुनै उद्योग सञ्चालन गर्नुहोस् टेक्निकल मान्छे पाउँदैन। हजुर, टेक्निकल मान्छे विदेशबाटै ल्याउनुपर्छ। त यो भनेको के भन्दाखेरि बेरोजगार जति पनि छन् सबै विदेश पलायन भएको छ। तर हाम्रो देशमा कुनै उद्योग, कुनै धन्दा, कुनै व्यापार गर्नुभयो भने मान्छे पाउँदैन। भन्नाले उपयुक्त म्यान पावरको अभाव छ, अति नै अभाव। बेरोजगारी असीमित छ, उपयुक्त म्यान पावरको अभाव छ, एकदम अभाव छ। गभर्नमेन्टको लेभलबाट त कुनै पनि यसमा एक्टिभिटी भएको छैन। हजुर हजुर, कुनै पनि कार्यक्रम भएको छैन। हजुर, तपाईँ पढाइ पढ्ने, हजुर, पढिसकेपछि केमा लाग्ने भन्ने कुरा त्यो पढ्ने मान्छेले पनि थाहा हुँदैन, जागिर पाउँदैन। अनि त्यो कता गरौँ के गरौँ गर्दा गर्दामा जे भेटिन्छ त्यही गर्छ। त त्यो भनेको राम्रो पढिरहेको मान्छेले म भविष्यमा के हुने हो भन्ने कुरा पढिरहेको मान्छेको मनमा छैन, होइन? त्यसले गर्दा उसको भविष्य त एउटा अंधकार जस्तो छ नि। उसले त यो पुरै देशमा त रोजगारै रोजगार छ। हजुर, तपाईँको 50,000 1 लाखदेखि उद्योग बनाउन सकिन्छ। तपाईँ एउटा सानो सानो उद्योगको कुरा गर्नुहोस् न। हजुर हजुर, होइन? हजुर, अब एउटा अचारको व्यवसाय सुरु गर्नुहोस्, गुन्द्रुकको व्यवसाय सुरु गर्नुहोस्, होइन? अब बाख्रा पालन गर्नुहोस्, कुखुरा पालन गर्नुहोस्, कृषिमा जानुहोस्। हजुर हजुर, तपाईँ अब यही चाइनातिर गयो भने तपाईँको एउटा केला 1 किलोको पाउँछ। हजुर, हाम्रो नेपालमा 100 ग्रामको केला बनिरहेछ। हजुर हजुर, हजुर, भनेपछि गभर्नमेन्टले त रिबेट दिइरहेछ नि, 4% 5% सुविधा ब्याजमा पैसा दिइरहेछ। तर त्यो पैसा मात्रै दिएर भयो त? त्यसको लागि स्किल चाहियो, पूर्वाधार चाहियो, त्यसको टेक्निकल पर्सन चाहियो, सिकाउने मान्छे चाहियो। माछा पालन गर्छ मान्छे, तर त्यही माछा चाहिँ तपाईँको थाइल्यान्डमा गएर 20 किलो 15 किलोको हुन्छ, हामी कहाँ चाहिँ 1 किलो बन्दैन। हजुर हजुर, भन्दाखेरि त्यहाँ अब हेर्नुहोस्, अब तपाईँको यो खादको कुरा गर्नुहोस्, मल खादको कुरा गर्नुहोस्, किसानले चाहिँ अब खेतमा धान रोप्छ, खाद पाउनुलाई हाहाकार छ। हजुर हजुर, यो हाहाकार भनेको त त्यो सरकार सक्यो भने आफै गर्नु, नसके त पब्लिकलाई जिम्मा दिनु नि। अब मैले थोरै जस्तै यहाँले चाहिने जुन व्यवसायतिर यहाँ आकर्षित हुनुभयो, अब यहाँ भन्न त यहाँले अगाडि भनिसक्नुभयो मैले रोजगारी केही पनि पाइनँ, त्यो भएर म व्यापारतिर लागेँ त भनिसक्नुभयो। लगभग त्यसको अलावा पनि यतातिर आकर्षण गर्ने, आकर्षित गराउने चाहिँ कुनै फ्याक्टरहरू थियो कि, अथवा त्यस्तो सम्बन्ध सम्पर्क भएको व्यक्तित्व पनि हुनुहुन्थ्यो कि, यसको बारेमा पनि जानकारी गराइदिनुहोस् न। म चाहिँ सुरुमा कन्स्ट्रक्सन क्षेत्रमा लागेँ। हजुर, र कन्स्ट्रक्सनबाट सम्बन्धित यो व्यवसाय भएको भएर हजुर, अनि म कन्स्ट्रक्सनमा अब के भन्दाखेरि कुनै पनि एग्रिमेन्ट सम्झौता केही पनि नहुने, एकदम निम्न लेबरहरूसँग काम गर्नुपर्ने, त्यो पनि इन्डियाको भन्दाखेरि अलिकति ठग्ने प्रवृत्तिहरू बढी देखेँ। ल योभन्दा अलिकति यो व्यवसाय राम्रो हुन्छ भनेर मैले यतापट्टि यसको कन्स्ट्रक्सनको अब यो जुन चाहिने घरमा चाहिने सामानहरू हुन्छ त्यतापट्टि मैले चाहिँ लागेँ त्यो सामानहरू बेच्नलाई। भन्नाले घरमा चाहिने सामग्री भन्नाले जस्तै शम्भुजीले चाहिने कस्तो खालको घरमा चाहिने सामग्रीहरू? म चाहिँ बाथरुममा लाग्ने हरेक सामान, जस्तै कि अब ट्याप्सहरू होइन, सेरामिक आइटमहरू होइन, त्यसपछि अब अहिले पाइप फिटिङहरू होइन, त्यो बाथरुममा लाग्ने सामानहरूको चाहिँ व्यवसाय सुरु गरेँ। र त्यो व्यवसायमा पनि सन्तुष्टै छु, राम्रै छु। तर के भन्दाखेरि अहिले पनि त्यो व्यवसाय यहाँको कन्टिन्यू छ, चलिरहेछ। तर समस्या चाहिँ कहाँ छ भन्नुहुन्छ भने थोरै जुन बेलासम्म म सानो काम गर्थेँ, जुन बेलासम्म म 1 लाख 2 लाख ट्याक्स बुझाउँथेँ, त्यो बेलासम्म गभर्मेन्टले कहिले केही गरेन। तर जब म करोड ट्याक्स बुझाउन थालेँ, करोडभन्दा माथि ट्याक्स बुझाउन थालेँ, अनि के भन्दा विभिन्न टक्स यसले त 1 करोड ट्याक्स बुझाउँछ, यस कहाँ गयो भने त पक्कै चाहिँ बिस्कुटको डब्बा ठुलो पाइन्छ कि भनेर अनि विभिन्न क्षेत्रबाट मान्छेहरू आउन थाले। त त्यो मान्छेको मनसा एउटा कस्तो देख्यो भन्नुहुन्छ भने त्यो गभर्मेन्टलाई को खातामा जाओस् पैसा भन्ने कदापि होइन। उसले आफ्नो चाहिँ स्वार्थ कसरी पूर्ति गर्ने, आफ्नो स्वार्थ चाहिँ कसरी पूर्ति गर्ने त्यतापट्टि नै बढी भएको भएर अब इमान्दारीसँग काम कसरी गर्ने, इमान्दारीसँग काम गर्दाखेरि ट्याक्स धेरै बुझाइयो, ट्याक्स धेरै बुझाउँदाखेरि फेरि चाहिँ इन्टरनल कुरोहरू मिलाउनु पर्यो। भनेपछि हाम्रो शम्भुजीको भनाइ अनुसार जस्तै यहाँले अलिकति सानो स्केलमा काम गर्दाखेरिमा, सानो स्केलमा ट्याक्स बुझाउँदाखेरिमा कुनै समस्या थिएन, यहाँको पछि कोही पर्ने थिएन, लाग्ने थिएन। जब क्रमशः यहाँ माथि उठ्दै जानु भयो र गभर्नमेन्टलाई जुन सरकारलाई ट्याक्स बुझाउन
थाल्नुभयो र त्यसमा पनि एउटा चाहिने रिकर्डेबल ट्याक्स बुझाउन थाल्नुभयो, तपाईँको पछाडि मान्छे लागे भन्ने यहाँले आशा एकदमै मलाई के लाग्यो, अब मलाई के लागेको छ भने यसैमा दुईटा कुरालाई अलिकति क्लियर, जस्तै यहाँको पछाडि लाग्दाखेरिमा दुई खालको मान्छे लाग्ने भयो। एउटा यहाँलाई चाहिँ नि सजिलो पार्नको लागि मान्छे पछाडि लाग्ने हुने भयो, किनकि होइन यस्तो मान्छे जब कि उहाँ एउटा व्यावसायिक हुनुहुन्छ, उहाँलाई चाहिने राज्यलाई यत्रो ट्याक्स बुझाइराख्नु भएको छ भने त्यो ट्याक्स बुझाउने व्यक्तिलाई कसरी सजिलो पार्न सकिन्छ होला भन्ने एउटा सकारात्मक सोचको मान्छे लाग्छ यहाँको पछाडि। अर्को जस्तै अब यसले त यत्रो ट्याक्स बुझाइराखेको छ भने सरकारलाई यत्रो ट्याक्स बुझाउनेसँग सम्पत्ति कति होला, अथवा सरकारलाई यत्रो ट्याक्स किन बुझाउने, त्यसमा चाहिँ नि सामान्यतया कर छली गरेर हामीलाई लाभ गराइदियो भनेदेखि हामीले चाहिँ त्यसमा उहाँबाट चाहिँ नि समुजीबाट फाइदा लिन सकियो भनेदेखि त हामी पनि लाभान्वित हुन सकिन्छ भन्ने हिसाबले लाग्ने, कुन हिसाबले यहाँको पछाडि लाग्छ? होइन, मानसिकता त स्पष्ट रूपमा त्यही देखेँ कि सरकारको खजाना बजाओस् भनेर त मैले त कोही पनि भेटिनँ। हजुर हजुर, रियालिटी भन्दाखेरि उहाँको आफ्नो स्वार्थ कसरी पूर्ति हुन्छ। अब हाम्रो इच्छा चाहिँ धेरै ट्याक्स तिरेपछि सरकारले हामीलाई सम्मान गर्छ, अलिकति हामी उ गर्छौँ भन्ने हाम्रो एउटा आफ्नो हो, अनि हामी अझै ट्याक्स तिर्नलाई प्रेरित हुन्छौँ। तर हामीका जो मान्छे आए उसले सरकारको सरोकार होइन, सरकारलाई बरु कमै तिर। हजुर हजुर, तर निजी स्वार्थ चाहिँ पूर्ति गर्ने मान्छेहरू धेरै भेटेको भनेपछि अब मैले यहाँको पछि पर्ने अब त्यसरी जुन निजी स्वार्थ पूर्ति गर्ने दुई खालको मान्छे हुने भयो। एउटा ट्याक्ससँग सम्बन्धित कर्मचारी हुने भयो, तीन खालको भने मैले, एउटा ट्याक्ससँग सम्बन्धित रहेको कर्मचारी रहने भयो, अर्को अहिले देखिएको छ हामीले राजनीति गर्ने जुन नेता सेता विभिन्न पार्टीका मान्छेहरू यहाँको पछि लाग्ने भए, तपाईँलाई सजिलो बनाइदिन्छु ल है भनेर चाहिँ नि यहाँबाट लिन खोज्ने भए। अर्को चाहिँ नि एउटा जो डनहरू भन्ने गरिन्छ नि, यो डनहरू पनि कम्तीमा पनि अब शम्भुजीलाई चाहिँ नि थर्काइयो भने अब 2-4 लाख रुपियाँ चाहिँ नि फालिदिइहाल्नुहुन्छ भनेर थर्काउने कस्ता खालका मान्छे यहाँका पछि लाग्यो? बेसिक कस्तो छ भन्नुहुन्छ भने एउटा सामानको मूल्य 10 रुपियाँ छ एक्चुअलमा, तर गभर्मेन्टको भ्यालुएसन 1 रुपियाँ छ। उसले 1 रुपियाँमा पास गरेर ल्याउने भयो हेर्नुहोस् है। 90% मान्छे 1 रुपियाँमा पास गर्छ, तर हामी होइन अब यसलाई 10 रुपियाँमा पास गर्छु भन्दाखेरि एक त हाम्रो कस्टिङ हाई हुने भयो। हामीले कस्टिङ हाई हुने बित्तिकै हामीले ट्याक्स बढी बुझाउनु पर्ने भयो, र ट्याक्स बढी बुझाइसकेपछि एक त बजारमा कम्पिटिसन गर्नलाई हामीलाई गाह्रो हुने भयो होइन। अनि अर्कोतिर फेरि के भन्दाखेरि हामी पुरै ट्याक्स बुझाउँदा पनि शङ्काको दृष्टिले हेर्दै भयो कि देखिने भयो कि हामीले यसले त धेरै ठुलो कारोबार गरेछ, यत्रो त यसले गरेछ भने जहिले पनि शङ्काको दृष्टिले हेर्दाखेरि मान्छे एउटा अहिले पनि 1 नम्बरमा म एकदम इमानदारीसँग काम गर्छु भन्ने एक त मान्छे नै थोरै छ, र त्यो काम गर्ने मान्छेले पनि थिचिन्छ कि होइन। अब यसमा विभिन्न समस्याहरू छ, गभर्मेन्ट लेभलबाट पनि उनीहरूलाई जुन कर्मचारीले एउटा आफ्नो घर चलाउनलाई जति पैसा पाउनु पर्ने पक्कै पनि सरकारले दिएको छैन, उसले पनि एउटा अब अलिकति सचिव लेभल फलाम लेभलमा पुगिसकेपछि त्यही हिसाबमा आफ्नो घर परिवार चलाउनु पर्यो, गाडी चढ्नु पर्यो, हरेक चिज गर्नु पर्यो। त्यो पक्कै त्यो स्यालेरीले धान्दैन हेर्नु, त्यो सबैले बुझेकै कुरा हो। घुमाउरोबाट जानु पर्ने भयो, टेबल मुनि हात राख्नु पर्ने भयो। अब त्यसकारण यो हरेक तर्फबाट चाहिँ अस्तव्यस्त छ हेर्नु। सरकारले पनि थाहा छ यति पैसाले घर चलाउन सक्दैन, तर व्यापारीलाई त जुन क्षेत्रमा पनि ट्याक्सको मार चाहिँ ट्याक्स पनि एक ठाउँमा ट्याक्स लिँदै त हुन्छ नि। त्यो तपाईँको कति घुमाउरो पाराले तपाईँ जे बोल्दा पनि ट्याक्स लाग्ने, उठ्न पनि ट्याक्स लाग्ने, घरमा सुत्दा पनि ट्याक्स लाग्ने। त्यो रियलिटी हेर्नुभयो भने तपाईँको सामान भित्र त्यहाँ ट्याक्स, पैसा कमाउनुहोस् इन्कम ट्याक्स, खाताबाट तपाईँले फर्मको खाताबाट आफ्नो खातामा पैसा राख्नुहोस् त्यसमा ट्याक्स, जग्गा किन्नुहोस् त्यसमा ट्याक्स, गाडी किन्नुहोस् त्यसमा ट्याक्स। अनि फेरि अब त्यसो हुँदाखेरि अनि अब ल भोलि बजेट बढ्दैछ है भनेपछि 200 गाडी भित्रिन्छ पुरानो रेटमा। त्यो त सबैले देखेको कुरा हो। भन्नाले गाडी भित्रिँदैछ बढ्दैछ भनेपछि 2टा गाडी भित्रिन्छ, 200-400 गाडी आउँछ एक दिनमा भन्छ। तर त्योभन्दा पहिला पास भइरहेको हुँदैन भनेपछि त सरकारबाट त सुरागी त छ नि त। हजुर भनेपछि अब मैले हाम्रो शम्भुजीसँग यहाँ एउटा सफल व्यवसाय पनि हो र अगाडि पनि हामीले एउटा मेन्सन गरिसकेका छौँ, एउटा भनौँ न तल्लो लेभलबाट काम गर्दै शम्भुजी अहिले यो अवस्थामा पुग्नु भएको छ र यहाँको खटाइ र अलि त्यो खटाइमा स्वच्छता नभएको भएदेखि पक्कै पनि यहाँ धेरै सङ्कटमा पनि पर्न सक्नुहुन्थ्यो र यहाँको एउटा काबिलताको कारणले नै अहिले यो ठाउँमा यहाँ पुग्नु भएको हो भने हामी अनुमान गर्न सक्छौँ। तर मैले चाहिँ यहाँलाई के भन्नु, तर व्यवसाय गरेर राज्यबाट आय आर्जन गरिएको छ भने ट्याक्स त तिर्नु पर्यो नि, होइन र भने?
ट्याक्स एकदमै तिर्नु पर्यो, तर त्यो ट्याक्सको पैसा सदुपयोग हुनु पर्यो, दुरुपयोग हुनु भएन। तपाईँको नियम कानुनमा मात्रै राम्रो व्यवस्था बनाउनु भएन। बाटो बनाउने भनेर जङ्गल काटेर सखाप बनाउने होइन, त्यो बाटो जङ्गल सखाप भएपछि बाटो पनि बन्नुपर्छ, नदी पनि नियन्त्रण हुनुपर्छ, हजारौँ बिघा बाँझो राख्न पाउँदैन। भन्नुको अर्थ शम्भुजीको भनाइ अनुसार जे होस् व्यावसायिक अर्थात् व्यापार व्यवसाय सञ्चालन गर्नेहरूले ट्याक्स बुझाउन नेपालमा गाह्रो झन्झट मान्दैनन्। छैन, यो त प्रष्टै हो। तर सही ढङ्गले प्रयोग भएन भन्ने यहाँको आशय हो। एकदमै, किनकि यहाँ त सबैलाई थाहा छ नि, जनता धनी छन्, देश गरिब। यो त उनै छ नि, उखानै बनिसक्यो। यहाँको जनता तपाईँ जानुहोस्, चाइनाको जनताभन्दा धनी देखिन्छ। धनी देखिन्छ यहाँ, पक्कै पनि। तपाईँ एउटा पुँजीपति हुनुहुन्छ होइन? मैले आफ्नो होइन, यो त आम सबैको तपाईँ हेर्नुहोस् न, तपाईँको यहाँको लेबरभन्दा चाइनाको लेबर सस्तो छ। त त्यहाँ डरले चाहिँ त्यहाँ तपाईँको घुस छ त, त्यहाँ 1 रुपियाँ पनि कसैले खान पाउँदैन। त हामी कहाँ के छ हेर्नुहोस्, उद्योग सञ्चालनकै कुरा गरौँ। उद्योग सञ्चालन गरेको जग्गा किन्न गयो, 2-4 चोटि गाडी जाने बित्तिकै गाउँलेहरूको एउटा डिमान्ड आउँछ, यो पुरा गर्दै। त्यसपछि दर्ता गर्न गयो, जति खर्च लाग्छ त्यसको 3 गुणा बढी खर्च गरेर बल्ल दर्ता गर्न पाइन्छ। त्यसपछि एआई गर्न 3 गुणा खर्च गरेर दर्ता गर्न पाइन्छ। त्यो 3 गुणा खर्च गर्नुपर्ने त्यो लाभ कसले लिन्छ? त्यो लाभ त अब प्रष्टै हो नि, कर्मचारीले लिने त हो नि, सरकारको खजानामा त जाँदैन। नक्सा पास गराउन जानुस्, 10,000 खर्च हुनेछ भने 20,000, त्यो त 20,000 न खर्च नगरिकन त हुँदैन। भनेपछि यो तपाईँहरूले भोगेको कुरा हो। आदरणीय दर्शक महानुभावहरू, शम्भुनाथ झा एउटा सफल व्यवसायी हो र उहाँ सफल किन हुनुभयो हामीले त्यो कुरा पनि बिस्तारै खोतल्दै जानेछौँ र उहाँ कसरी सफल हुनुभयो त्यो पनि यहाँहरूमाझ हामीले ल्याउनेछौँ। र जब एउटा व्यवसाय सञ्चालन गर्ने एउटा विभिन्न तहबाट अहिले यहाँ पुगेको जुन एउटा व्यवसायिक हुनुहुन्छ शम्भुनाथजी, तर उहाँले व्यवसाय सञ्चालन गर्दाखेरिमा भोगेका समस्याहरू उहाँबाट प्रष्ट आइराखेका छन् र यहाँले सुनिदिन र त्यस्ता समस्याहरू कसरी निराकरण गर्ने हो र सरकारले भन्न त व्यवसायहरूलाई हामीले धेरै राम्रो सुविधा दिएका छौँ भन्ने खालका कुराहरू पनि हामीले सुन्ने गरेका छौँ, तर यथार्थमा व्यवसायबाट यो कुरा व्यक्त भइरहेको छ। कतैतिर सरकार र व्यवसाय बीचको अन्डरस्ट्यान्डिङको अभावको कारणले यस्तो भएको हो कि अथवा त्यो बीचमा खेल्ने कुनै फ्याक्टर छ कि त्यस्ता ती बीचमा खेल्ने फ्याक्टरहरू अथवा बिचौलियाहरू ती देशका लागि ती हानिकारक तत्त्वहरू हुन्, तिनीहरूलाई कसरी निर्मूल बनाउने, तिनीहरूलाई कसरी हटाउने, या त सरकारमा जाओस् या त व्यवसाय लाभान्वित होस् या त उपभोक्ता लाभान्वित होस्, यी छुट्टै सरकारका विषय भए तर कम्तीमा पनि एउटा स्वच्छ तरिकाले व्यवसाय गर्ने मान्छे जुन खालको मर्कामा र झन्झटमा छ, यी कुराहरू क्रमशः हट्दै जानुपर्छ। यो मिथिला नेपाली टेलिभिजनको आग्रह र हामी सरकारलाई सचेत पनि गराउन चाहन्छौँ। फेरि म शम्भुजीसँग जोडिएँ। अब यहाँले जुन कुरा भन्नुभएको छ, जस्तै अगाडि एउटा ठ्याक्कै एउटा के कुरा ल्याउनु भयो भन्दाखेरिमा विकासका नाममा रुख काटिन्छन् भन्नुको अर्थ ती बेढङ्गले काटिएका हुन्छन्, अर्थात् त्यो रुखसँग जोडिएका हुन्। जुन एउटा कामको लागि, जुन प्रयोगको लागि जे कुरा निर्णय गरिएका हुन्छन् त्यो निर्णयहरू सही ढङ्गले त तपाईँको चाहिँ नि प्रयोगमा आएका हुँदैनन् भन्ने यहाँको आशय हो। एकदमै हजुर। तपाईँ अहिले हेर्नुहोस्, हजारौँ बिघा बन्जर भइसकेको छ। तपाईँ गएर हेर्नुहोस्, तपाईँको 50 मिटरको नदी 500 मिटरमा फैलिसकेको छ। त्यो फैलिसकेको छ नि, होइन? अब त्यो विमानस्थल बनाउने भनेर चाहिँ फास्ट ट्र्याक बनाउने भनेर पुरै रुखहरू काटिरहेछ, होइन? ठिक छ, धेरै राम्रो छ, तर त्यो रुख काटिसकेपछि बन्जर जग्गामा त रुख लगाइदिनु पर्यो नि। भोलि गएर हामी जुन जलस्रोत भनेर फुर्तीफाती गरेका छौँ, रुखै भएन भने जलस्रोत कहाँबाट आउँछ? जडीबुटी भनेर हाम्रो देशमा यति जडीबुटी छ, यति यो छ, त्यो रुखै भएन भने जडीबुटी कहाँबाट ल्याउने? त्यो जडीबुटीलाई सदुपयोग गर्ने आफ्नै एउटा पार्ट छ, हेर्नुहोस्। त्यो प्राइभेट सेक्टरमा युजै भएको छैन। अहिले बल्ल कोभिडको टाइम आएपछि त्यो गुर्जु हल्ला भइरहेछ। त्यो गुर्जु भनेको त हजारौँ वर्षदेखि आएको चिज हो नि, हो कि होइन? त्यो जडीबुटी त हेर्नुहोस्, हामीसँग सबै चिज छ, तर त्यसलाई प्रयोग गर्न सकेका भन्नाले सही ढङ्गको एकदमै प्रयोग भएको छैन। यहाँको भोगाई र अनुभवमा त्यो त्यसका चाहिँ नि डिफेक्टिभ फ्याक्टरहरू के हुन् जस्तो लाग्छ एउटा यहाँको अनुभव र भोगाईको आधारमा? होइन, एउटा त हेर्नुहोस्, यो पेपरमा सिस्टम सीमित भयो, हजुर, व्यवहारमा आएन। हजुर हजुर।
सीमित भयो कि गभर्मेन्टले 50 अर्ब रुपियाँ अनुदान दिने व्यवसायीलाई भनेर नियम निकाल्यो। हजुर। अब कस्तो व्यवसायी पर्यो जसको जग्गा छ 4वटा केराको बोट लगाइदिने पैसा लिएर अन्त त्यस्ता पनि भइरहेका छन् भित्र। त्यस्तै भइरहेछ हजुर। होइन, हामी ब्याङ्कसँग कुरा गर्न गयौँ, हामी पनि व्यवसाय गरिरहेछौँ, हामीलाई तपाईँ चाहिँ त्यसको सुविधा दिनु पर्यो भन्नाले वास्तविक व्यावसायिक सञ्चालकले त्यो पैसा पाएको छैन। यो कुरा यहाँले प्रष्ट रूपमा जानकारमा हुनुहुन्छ। हामीले त सिधै मना गरिदियो नि। हजुर। ब्याङ्कले सिधै रोकिदियो, तपाईँलाई दिन मिल्दैन। किन मिल्दैन भनेर कुरा गर्दाखेरि उनीहरूको आफ्नो स्वाद छ। ब्याङ्क पनि त बिजनेसै हो होइन। हामी उसँग पैसा ल्यायो भने 2% मात्रै कमाउनु पाउँछौँ, हामी आफ्नो पब्लिकको पैसा दिँदाखेरि 4% कमाउँछौँ, हामी त्यो लसको काम किन गर्ने भनेर भन्छ। भन्दाखेरि हामी व्यवसायीले त फाइदा पाएन नि त्यो 50 अर्बको। त्यो भनेको त भनेपछि अहिले सरकारको पोलिसी चाहिँ के छ भन्ने कुरा आएको छ भने सरकारले जुन क्षेत्रमा ब्याङ्कहरू खोलेको छ त्यो क्षेत्रका चाहिने व्यवसायहरूलाई कम्तीमा पनि एउटा ब्याङ्कले आफ्नो क्षेत्रको 5 वटा व्यवसायहरूलाई ऋण लगानी गर्नुपर्छ, त्यसमा पनि 5%मा भनेर तोकेको छ। यसकारणले व्यवसाय सञ्चालनको लागि त सजिलो छ नि भन्ने धेरै कुराहरू चलिरहेछन् नि। फेरि तपाईँबाट त फरक कुरा आयो त। त्यो एउटा किताबमा चाहिँ सबै छ हेर्नुहोस् है। हजुर। अब हामीले अहिले जुन यो सेरामिक सेक्टरमा गयो, हजुर हजुर, अहिले सानो सानो देशमा सेरामिक बनिरहेछ। बङ्गलादेशमा 5वटा सेरामिक फ्याक्ट्री भइसक्यो। इन्डियामा त लगभग केही नभए पनि 5000 फ्याक्ट्री छ सेरामिकको। हाम्रो नेपालमा केही नभए पनि 2000 करोड चाहिँ सेरामिकको आयात हुन्छ। हजुर हजुर, हामीसँग त्यो फ्याक्ट्री छैन। हामी पहिलो फ्याक्ट्री नेपालमा ल्याउँदैछौँ जसले 200 करोडको प्रोडक्सन गर्ने। भनेपछि टोटल सेल्सको 10% विदेशी घाटा हामी कम गर्ने तयारीमा छौँ। हजुर हजुर। अब मैले थोरै यहाँ सकेर यो सेरामिक फ्याक्ट्री भनेर यहाँले जुन उच्चारण गर्नुभयो होइन, लगभग यहाँहरू त्यतातिर लागेको कुरा, त्यसमा लगानी गरेको कुराहरू पनि सुन्नमा आएको छ। यो सेरामिक फ्याक्ट्री भनेको कस्तो तपाईँको फ्याक्ट्री हो, त्यसबाट के चिज उत्पादन हुन्छ र त्यसको र मेटेरियल के हुन्छ? सेरामिक भनेको टाइल्स हो। हजुर हजुर। कमोड हो, प्यान हो, जुन हामीले घरको हरेक बाथरुममा लगाउँछौँ, लिभिङमा लगाउँछौँ, करिडोरमा लगाउँछौँ। टाइल्स भनेपछि नबुझ्ने मान्छे अलिक कमै होला, प्यान भनेपछि नबुझ्ने मान्छे कमै छ, कमोड भनेको नबुझ्ने मान्छे कमै छ। यी सबै चिज बन्ने केले त माटोले। जुन हामीसँग माटो अथाह छ। हजुर, अथाह छ यो माटो हामीसँग। हजुर हजुर। तर उद्योग छैन, उद्योग एउटा पनि छैन। र यो माटो हामीले खानी विभागसँग कुरा गर्दा तपाईँहरूसँग माटो बन्जर जग्गा छ, त्यसमा केही पनि भइरहेछ र यो माटो दिनु पर्यो भन्दाखेरि कुनै पनि त्यसको त्यो माटो कसरी ल्याउने भनेर उनीहरूसँग मापदण्ड छैन। ल्याउन मिल्दैन भने त फेरि हामी विदेशबाट ल्याउनु पर्यो माटो। हाम्रो देशमा यत्रो माटो हुँदाहुँदै, यत्रो पानी हुँदाहुँदै हामी माटो पनि विदेशबाट लिन जाने? यो कहाँसम्मको जायज कुरो हो? ट्याक्स चाहिँ सरकारले तिर्ने होइन। हामी भन्छौँ स्वदेशी उत्पादन गर्ने, देशको माटोले हामी बनाउने भनेर फुर्ती गरेका छौँ। माटो लिने ठाउँमा बन्जर जग्गाको माटो दिनुहोस् भन्दाखेरि लिन पाउँदैन भनेर सरकारको कुनै उसमा चाहिँ सिस्टममा छैन। भनेपछि त्यो बन्जर जग्गाको माटो, जबकि त्यो माटो यहाँहरूले किन्दाखेरिमा पनि माटो किन्ने त होला, मागेको होइन, किन्न खोजेको। अनि त्यसका के समस्या छ, दिन हुँदैन भनेर के कारणले दिन हुँदैन भन्ने सरकार स्ट्रिक्ट छैन। एउटा त त्यो माटो लिन गयो भने त्यो अब गाउँलेहरूको एउटा चाहिँ आफ्नो हुन्छ, हामीलाई जागिर लगाइदिनु पर्यो, हाम्रो डिमान्ड पुरा गर्नु पर्यो। हाम्रो उद्योग एउटा आफ्नै छ। हेर्नुहोस् 300-400 मान्छेलाई रोजगार दिएर कसरी हुन्छ हाम्रो देशमा एउटा चाहिँ व्यवसाय खडा गर्ने भनेर हामी सोचेका छौँ। अब त्यो माटो लिन गयो भने त्यही एउटा टोली आउँछन्, यो बाटोबाट ट्रक हिँड्न दिन्न। भन्नाले यस्ता कुराहरू यहाँले भोगिसकेका छु। यो चाहिँ त्यसपछि अब खानी विभागबाट स्वीकृति लिएर हेर्नुहोस् यति लामो छ, उपभोक्ता समितिबाट जानुपर्ने, मन्त्री परिषदको निर्णय गराउनु पर्ने, यति लामो प्रक्रिया छ कि हेर्नुहोस् यो प्रक्रिया पुरा गर्नुभन्दा बरु विदेशबाटै माटो ल्याएर काम गरौँ जस्तो मेन्टालिटीमा पुगिसकेका छु। भन्नाले विदेशको माटो किनेर ल्याएर नेपालमा उद्योग सञ्चालन गरौँ कि जस्तो लाग्न थाल्यो जनजटिला कारणले। अब यो सेरामिक जुन यो के अरे उत्पादन गर्दाखेरिमा विभिन्न खालका चाहिने यो कन्स्ट्रक्सनसँग सम्बन्धित विशेष गरेर टोयलेट बाथरुमहरूसँग घरमा लगाउने जुन यो टाइल जन्ने कुराहरू भन्ने कुरा नै आइ नै हाल्यो। हजुर। अनि यो सेरामिक जुन प्रोडक्टको लागि मेन पावरको अवस्था, त्यो उत्पादनमा प्रयोग हुने मेन पावरको अवस्था के छ, यहाँ त्यो सम्भावना छ छैन के, यसको बारेमा? अब यो त हेर्नुहोस् नेपालमा लेबर भन्दा बाहेक केही पनि पाउँदैन।
सबै टेक्निकल मान्छे ल्याउनुपर्छ इन्डियाबाट। अहिले हामी अर्को उद्योगको लागि सिङ्क फ्याक्ट्री मेरो बन्दैछ, सिङ्कको लागि 6 महिनादेखि पर्खिरहेछौँ दिल्लीबाट मेन पावर ल्याउने र उद्योग सञ्चालन गर्ने। हामी वाणिज्य विभागमा गयौँ, हामीले कोही मिस्त्री कसरी ल्याउन सकिन्छ, टेक्निकल मान्छे कसरी ल्याउन सकिन्छ होइन, अहिले ल्याउन मिल्दैन। 6 महिना भइसक्यो, मान्छे त्यहाँ 500 रुपियाँ दियो भने पुलिसले तुरुन्त छिराउँछ। हेर्नु सबैले बुझेको कुरा भन्नाले यहाँलाई चाहेको मेन पावरलाई बोर्डरमा 500 रुपियाँ पुलिसलाई दियो भने आउँछ होइन, 500 देखि 1000-1200 खर्च गर्यो भने आउँछ। तर हामी त्यो मान्छेलाई एउटा लिगली तरिकाले ल्याउँ, त्यसरी 500 खुवाएर त्यसरी नगरौँ, गर्दाखेरि हामीले गभर्मेन्टसँग इजाजत माग्दाखेरि यो ल्याउनै मिल्दैन। भन्दाखेरि सबै चिज खुलिसक्यो, उद्योग खोल्ने भनिरहेछन्, तर त्यो मिस्त्री जुन मिस्त्री मेन पावर नेपालमा छैन, त्यो त विदेशबाट ल्याएन भने उद्योग कसरी सञ्चालन हुन्छ? भन्नाले त्यो खालको मेन पावर नेपालमा छैन, त्यो टाइपको त्यो प्रकारको टेक्निकल मेन पावर प्राविधिक नेपालमा छैन, त्यो आयातित नै गर्नुपर्छ। भन्नाले तुरुन्तै तयार पार्न पनि सकिने कुराहरू के छ, कसो छ छैन, त्यो सम्भवै छैन। हेर्नुहोस् टाइल्समा पनि सेरामिकमा पनि के छ, लगभग 300 देखि 350 मान्छे चाहिन्छ। त्यसमा 200 मान्छे चाहिँ नेपालबाट हामी युज गर्न सकिन्छ, तर 100 देखि 150 मान्छे हामीले इन्डियाबाट र चाइनाबाट ल्याउनु पर्छ। भने ती भनेका टेक्निकल मेन पावर हो। त्यसपछि अब 5 वर्ष 7 वर्षपछि यहाँको मान्छे पनि सिक्ला, तर अहिले ल्याउनु पर्छ। अब त्यो ल्याउनलाई नै यति कठिनाइ छ। हेर्नुहोस् अब बोर्डर सिल भनेको छ, मान्छे ल्याउन पाउँदैन, हामीले आवत गर्न बाध्यता छ। भन्दाखेरि त उद्योग त धरापमा छ। जबसम्म हामी त्यो मान पाव सिधै टेलिफोन गरेर त मान्छे आउँदैन, हामी 10 चोटि जानुपर्ने हुन्छ, 10 चोटि आउनुपर्ने हुन्छ होइन। उद्योगलाई बढावा दिने कसरी, मुखले बढावा दिएर हुन्छ कि त्यसलाई एउटा वातावरण बनाइदिनु पर्यो सरकारले भन्ने यहाँको आशय आयो। भनेपछि फेरि तपाईँको चाहिने मलाई जुन माटोतिर अलिकति मेरो कन्सन्ट्रेसन अझै म यता फर्किन लाग्यो। हामीसँग भएका समस्याहरू जुन र मेटेरियलहरू नेपालभित्र यहाँहरूले बनाउन लागेको जुन सेरामिक आइटमहरू हो, त्यसको लागि र मेटेरियलहरू नेपालमा छ, मात्रै एउटा चाहिँ टेक्निकल मेन पावरको अभाव हो भन्ने खालको गर्नुभयो। भनेपछि यदि यहाँको फ्याक्ट्रीले सरकारबाट माटो किन्दाखेरिमा, सेरामिक आइटमको लागि सरकारबाट माटो किन्दाखेरिमा के त्यसमा चाहिने त्यो माटोको तपाईँको चाहिने कस्टको कुरा नमिलेको हो कि कानुनले खन्न नदिएको हो कि माटोको अभावको कारण के आउँछ? हामीले त अस्पष्ट नीति नै बताएन, खानी विभागमा जाँदाखेरि यसको नीति नै बनेको छैन, यो लानै पाउनुहुन्न भनेपछि त कस्टको कुरो कहाँबाट आयो? तपाईँको धेरै यस्तो खानी छ नेपालमा जुन एकदम बसिरहेछ, ढुङ्गा छ, तपाईँ लिन जानुहोस् न कति त्यहाँ व्यवधान पर्छ। माटो छ, माटो भनेको के चिज हो र? तर लिन जानुहोस् यो सिस्टममै छैन। अब सिस्टम कसले बनाउने, रुल कसले बनाउने? सरकारले बनाउने हो। सरकारले त यस्तो बेरोजगारीको बेलामा सानोतिनो उद्योगहरूको लागि हरेक मेसिनरीहरू प्रोभाइड गराइदिने, मेन पावरलाई एउटा सिकाइदिने गर्नुपर्ने बेलामा तपाईँको के छ भन्नुहुन्छ भने कसरी रोक्ने? किनकि त रोक्न किन खोज्यो भन्नुहुन्छ भने त्यही पैसा कसरी कमाउने, उसको स्यालेरीले धान्या छैन। रोक्न सबै कुरो बुझ्या छ, तर बुझेर पनि नबुझ भएपछि के गर्ने? भन्नाले सेरामिक आइटमहरू नेपालमा उत्पादन नहोस् भन्ने त्यो खालको सोचको मान्छेले यस्तो वातावरण बनाइरहेका छन् भन्ने अब आशय हो। सेरामिक होइन, कुनै पनि उद्योग खोल्न लाग्यो भने यो मान्छे भनेको अरबपति खरबपति, योसँग जति लुटे पनि हुन्छ, जति यसलाई थिचे पनि हुन्छ। अब त यो मेरो सङ्गुनमा फसिसक्यो, अब यसलाई कसरी भगाउने, कसरी थिच्ने? गभर्मेन्टको नीतिमा चाहिँ यो सुविधा दिने भनेछ, तर प्र्याक्टिकलमा हेर्नुहुन्छ भने खालि घाँटी च्याप्ने मात्रै भइरहेछ कि कुनै पनि सुविधा पाएको मैले चाहिँ महसुस गरेको छैन। अन्य उद्योगहरूले पनि पाएको छैन होला होइन। जबकि हामी के सोच्छौँ भन्दाखेरि यहाँको मान्छे बेरोजगार छन् भन्दाखेरि हामी यहीँको मान्छेलाई युज गरौँ, रोजगारी हामी सृजना गरौँ। यसमा चाहिँ हामी दिनरात खटिरहेछौँ होइन। तर गभर्मेन्टको लेभलबाट चाहिँ सिस्टम पनि सबै राम्रो छ। हेर्नुहोस् अब सिस्टम राम्रो भए पनि मान्छे चाहिँ राम्रो भएन। सिस्टम किताबमा लेखेर त भएन नि, मान्छे हुनु पर्यो नि इमान्दार। तपाईँको मान्छेको नीति सरकारलाई पैसा जाओस् भने छँदै छैन कि मलाई कसरी के हुन्छ, मलाई यसमा के बेनिफिट हुन्छ? यो क्षेत्रमा कार्यरत
यहाँले जुन क्षेत्रबाट यहाँहरूले सुविधा लिनुपर्ने हो, यहाँहरूले यहाँहरूको काम सल्टाउनु पर्ने हो, त्यो क्षेत्रसँग सम्बन्धित व्यक्तिहरूले सहयोगी भूमिका भन्दा पनि आफू कसरी बन्छु भन्ने खालको त्यस्ता भावनाहरू यहाँहरूमा आउँछन् भन्ने यहाँको आशा। अब बेचारा हेर्नुहोस्, एक त उहाँहरूको पनि बाध्यता होला, कसैले पनि घुस लिन पैसा लिन त चाहँदैन, एथिक्सले त दिँदैन नि। अब यो गभर्मेन्टले पनि जुन एउटा सेलेरीको मापदण्ड छ कमसेकम डबल त हुनै पर्ने हो। हेर्नुहोस् पुग्दैन के, हजुर हजुर, रियलमै पुग्दैन। त्यसपछि के हुन्छ भन्दाखेरि हेर्नुहोस्, ठेक्कापट्टा लिनुहोस् तपाईँ 10% अफिस खर्च भन्छ। के को लागि 10% अफिस खर्च? बिना सेलेरीको काम गरे हो र? तर बिना 10% नखुवाइकन त बिलै पास हुँदैन। चाहे तपाईँ र 10% दिइसकेपछि चाहे कुहियोको काम गरिदिनुहोस्, माटो पुरेर माथिबाट सिमेन्ट राखिदिनुहोस्, बिल पास भयो। क्वालिटी कसरी बन्छ यो ठाउँमा? भनेपछि 10% के को दिनु पर्ने? त्यही त अफिस खर्च, उहाँहरूको एउटा भाषामा अफिस खर्च भनेर मेरो बुझाइ चाहिँ के अफिसलाई गभर्मेन्टले खर्च दिएको हुँदैन र त्यहाँ? होइन, त्यही त कहानी आयो नि। के को लागि दिने त्यो नदिएसम्म बिल निकासा हुँदैन। हेर्नुहोस् हजुर हजुर, भन्दाखेरि त्यो सिस्टम सबै जबसम्म यो सिस्टम सुधार हुँदैन, हेर्नुहोस् यो देशमा उद्योग आउनै सक्दैन। अनि मैले शम्भुजीलाई मैले के कुरा गरेँ भने जस्तै यो उद्योगपतिहरूले, उद्योग व्यवसायहरूले पनि कर्मचारीहरूको बानी जुन अलिकति बिगारिदिएका हुन्छन्, खुवाइदिन्छन्, उनीहरूले चाहिँ नि सरकारलाई ट्याक्स तिर्न भन्दा अन्डर टेबलबाट चाहिँ नि कर्मचारी पोसेर तपाईँको चाहिँ नि कर्मचारीबाट छुट पाउने आशामा उद्योग के अरे व्यवसायीहरूले नै यो बानीको चाहिँ यो प्रवृत्ति विकास गराइदिएका छन् र यो कर्मचारीको यो प्रवृत्ति विकास हुनुमा चाहिँ नि उद्योग व्यवसायीहरू पनि अलिकति के अरे त्योसँग संलग्न छन् भन्ने कुराहरू पनि आउँछन् नि। केही मान्छे होला, हजुर, तर सबै मान्छे त्यस्तो छ चाहिँ भन्न मिल्दैन। हजुर हजुर, केही मान्छे गलत गर्यो भन्दैमा सबैलाई त्यो नजरले त हेर्न मिलेन नि। हजुर, त्यहाँ त के छ, 10% मान्छे त्यो नीतिमा गयो भने 90% मान्छेलाई त्यो सकको दायरामा राख्यो कि। तपाईँ इमान्दारीसँग काम गर्नुहोस्, 1 रुपियाँ खर्च गरिदिनु भनेर तपाईँ सोच्नुहोस्, तपाईँ भोलि त्यो व्यवसायबाट पलायन हुनुपर्छ। अब मैले तपाईँसँगलाई अलिकति चित्त नबुझ्दो कुरा सोधेँ। अब यो मेरो एउटा चाहिने धर्म पनि हो, यो ठाउँमा बसेर मैले यो धर्म निभाउनु पर्ने पनि हुन्छ, मेरो कर्तव्य पनि हो। अब यहाँ एउटा व्यवसायी हुनुहुन्छ र जुन अगाडि हामीले यो कर्मचारीको बानी व्यवहार बिगार्दिन उद्योग व्यवसायीहरू त्यसमा जिम्मेवार छन् भन्ने खालका कुराहरू पनि आइराखेका छन् र कर्मचारीहरूले राम्रो ढङ्गले जनसेवा र व्यवसाय सञ्चालकहरूलाई राम्रो व्यवहार गर्दैनन् र उनीहरूले चाहिँ नि केही न केही लाभ नलिकन काम गर्दैनन् भन्ने खालका कुराहरू पनि यो सबैले बुझेकै कुरा हो। यहाँले पनि यो कुरा व्यक्त गरिराख्नु भएको छ। अब मैले शम्भुजीसँग यो कुरा सोधेँ, अन्यथा नठानिदिनु होला, यहाँले त्यो काममा कतिको खर्च गर्नुभएको छ? मेरो जुन रियल कस्ट छ हजुर, कमसेकम त्यसभन्दा डबल त खर्च भइरहेछ। हजुर हजुर, र मैले 6 महिनादेखि एउटा काम हजुर म खोलेर मैले त कर्मचारीहरूको अन्डर टेबलको कुरा गरेको छु। त्यही त म भन्दैछु हजुरलाई, 6 महिनादेखि नक्साको पासको काम रोकेको छु। हजुर हजुर, किनकि मेरो जति खर्च लाग्नुपर्ने त्यसको भन्दा डबल खर्च त्यहाँ लाग्ने देखियो। हजुर हजुर, 6 महिनादेखि रोकिरहेको छु। अब कति दिन रोक्ने तपाईँ भन्नुहोस्? भन्नाले यहाँले अन्डर टेबल खर्च नदिए बापत हुनुपर्ने काम यहाँको रोकिरहेको 6 महिनादेखि रोकिरहेछ। त्यसमा विभिन्न नियम कानुन आइरहेछ हजुर। र मलाई थाहा छ यदि मैले खर्च गर्दिनँ भने भोलि नै सिद्धिहाल्छ त्यो काम, 1 दिनमा सिद्धिन्छ। त्यो कुरा पनि यहाँले बुझ्नु भएको छ। हजुर, तर मैले यो किन गर्ने, यो इलिगल हो, हामी सिस्टममा जाउँ भन्दाखेरि 6 महिना भइसक्यो काम हुँदैन। अनि एउटा कुरो यहाँसँग सोधेँ, त्यो चाहिने के सम्बन्धित काम हो र कुन तपाईँको चाहिने सरकारी निकायले त्यो गरेको छ, त्यो पनि कम्तीमा आम जनतालाई जानकारी गराइदिनु। तपाईँको हेर्नुहोस्, यो त प्रस्टेसन नक्सा पास कसले गर्छ? हजुर, नापी विभाग, नापीले भन्, नापी कार्यालय। र तपाईँको एउटा किन, तपाईँ कुन विभागमा यो चिज हुँदैन त्यो मलाई बताइदिनुहोस्, म त्यही गरेर तपाईँले बताइदिन्छु यहाँ यस्तो हुँदो रहेछ। भनेपछि लगभग सरकारी निकाय र 2 नम्बर प्रदेशमा त अझै बढी छ। हेर्नुहोस् 2 नम्बर प्रदेश, किनकि त्यो एउटा कारण गरिबी पनि होला, त्यहाँ मान्छे धेरै गरिब छन्। हजुर हजुर, गरिबी भएपछि आकांक्षा धेरै हुन्छ। हो नि त, कर्मचारीको त आम्दानी राम्रै हुन्छ नि त फेरि, होइन र? त सरकारबाट होइन, अरू क्षेत्रबाट राम्रो होला, होइन 2 नम्बरीबाट राम्रो होला, तर सरकारको तलब त राम्रो छैन नि। भनेपछि 1 करोडको गाडी चढ्न पुग्छ। म तपाईँको कर्मचारीको 2-3टा घर देखाइदिन्छु, गाडी चढेको देखाइदिन्छु, बच्चा विदेशमा पढेको देखाइदिन्छु। 30-35 हजार खान्छ, 30-35 हजार उसको बच्चा विदेशमा पढ्छ, हजुर, ऊ गाडी चढ्न पाउँछ, उसको 4-5वटा घर हुन्छ। त्यो कहाँबाट आयो त पैसा? त्यो अन्डर टेबल आयो त्यसको।
होइन। तर त्यो कुरो एउटा विभागमा हो र तपाईँको हरेक विभागमा तपाईँ गएर हेर्नुहोस् त्यो चाहिँ छ कि छैन। भनेपछि यो मर्कामा व्यवसायहरू परिराखेका छन्। आफूले जुन खालको एउटा चाहिँ व्यवसाय सञ्चालन गर्नको लागि धेरै बाधा अवरोध र आर्थिक तपाईँको चाहिँ नि अनियमित खर्च नगरिकन यस्ता कामहरू सल्टाउन गाह्रो छ, व्यवसाय गर्नै सक्दैन। हेर्नुहोस् यो हेर्नुहोस्, एकदम इमान्दारीसँग काम गर्छु भनेको व्यापार छोडिदिनु हो। म तपाईँलाई लेखेर दिइदिन्छु र रियलमै हामीले म जान्छु नि, म चाइना जान्छु, साउथ अफ्रिका जान्छु, म त गएको छु, अन्य 8-10वटा मुलुक घुमेको छु। हेर्नुहोस् उनीहरू चाहिँ घुस भनेको त थाहै छैन के, पुरा सिस्टममा नभएसम्म काम गर्दैन, सिस्टम भएपछि 5 मिनट पनि ढिला गर्दैन। हामी कहाँ त्यो सिस्टम किन लाग्न सक्दैन? ठिक छ हामी सिस्टममा जाउँ न त, सिस्टमको मापदण्डमा जाउँ, सिस्टम थाहा। तर सिस्टममा सबै कुरा भइसकेपछि साइन गर्नलाई यो पेनलाई समाउने कि नसमाउने घन्टौँ सोच्नुपर्छ। पेन सोच्नुपर्छ भन्दा पनि सोच्छ के यो एउटा साइन किन गर्ने, मेरो देशमा के फाइदा छ, ऊ सरकारको तलब ल्याछ भनेर बिर्सिसक्यो, हामीले ट्याक्स तिरेको पैसाबाट न सैलेरी खाएको हो, त्यो त बिर्सिसक्यो। अब यो साइन गरेको बाबत म के पाउँछु त? त्यो मानसिकता चाहिँ देख्छु कि म धेरै होइन 99% देख्छु। त्यसरी अहिलेको तरिका त्यसरी अगाडि बढिरहेको छ र यसलाई क्रमभङ्ग अथवा यसलाई तोड्न अनिवार्य छ र तोड्नु पर्ने यो अवस्थामा देश समृद्ध कसरी बन्छ? तपाईँ एउटा कुरो भन्नुहोस्, व्यापारी देशको मेरुदण्ड हो, जम्मै क्षेत्रबाट व्यापारीलाई थिच्ने, नियम कानुन राम्रो राम्रो बनाउने, तर इम्प्लिमेन्ट नहुने गर्दाखेरि देश कसरी अगाडि बढ्छ? तपाईँको अहिले नेपालमा 1,04,000 मेगावाट बत्तीको क्यापेसिटी छ, तर हामी कति बनाउँछौँ? 1,000-1,200 मेगावाट। तपाईँ 1 मेगावाटको लाइसेन्स किनेर देखाइदिनुहोस् मलाई, एउटा पनि पाउँथ्यो, किन सबै लाइसेन्स बुक भइसकेको छ, त्यो म्युचुअली उसको दलालको हातमा गइसकेको छ। तपाईँको 1% न बत्ती बन्ने, 1,04,000 मेगावाटमा 1,200 मेगावाट हामी बनाउँछौँ, अरू त विदेशबाट लिइरहेको छौँ। हामी अहिले 10,000 मेगावाट बत्ती बनाइदियो भने हामी न डिजल किन्नुपर्छ, न पेट्रोल किन्नुपर्छ, न ग्यास किन्नुपर्छ भन्दाखेरि देशको घाटा कति कम हुन्छ तपाईँ एउटा अन्दाज गर्नुहोस्। भनेपछि स्वदेशी उत्पादनलाई प्रमोट गर्नु पर्यो। स्वदेशी उत्पादनलाई प्रमोट गर्ने बित्तिकै विदेशी आयात जुन प्रोडक्ट हो त्यो अटोमेटिकली त घट्दै जान्छ, अटोमेटिक घट्छ, बेरोजगारी घट्छ, मान्छे विदेश भाग्नु पर्दैन, देशको पैसा यही हुन्छ, उद्योग धन्दा खोल्न सजिलो हुन्छ। हामीले यो सेरामिक उद्योग एउटा किन अब सहज भयो भने त 5वटा कम्पनी आउँछ नि, विदेशबाट त रोकिन्छ नि आयात। तर मलाई त के लाग्छ, मै भाग्नुपर्छ कि जस्तो आइसक्यो, त अरू कम्पनी कसरी आउँछ? अब मैले यहाँसँग के गरेँ भने जस्तै एउटा लगभग 200 करोड तपाईँको चाहिँ नि सेरामिक आइटमहरू नेपालमा भित्रिन्छ, जहाँ एउटा पनि के अरे कारखाना छैन नेपालमा, एउटा उद्योग पनि। 200 करोड त मेरो फ्याक्ट्रीको प्रोडक्सन मात्रै, नेपालमा केही नभए पनि 2,000 करोड चाहिँ आउँछ। नेपालमा 2,000 करोड सेरामिक आइटमहरू भित्रन्छ, जसको कारणले तपाईँको चाहिँ नि, तर त्यो उत्पादन गर्ने नेपालमा एउटा पनि फ्याक्ट्री छैन। यदि हाम्रो फ्याक्ट्री बन्यो भने 10% धान्ने क्यापेसिटी हो, अरू 90% त्यहाँ खाली छ। भनेपछि अब मैले यहाँसँग के गरौँ भने यदि यहाँको जुन एउटा सेरामिक जुन नेपाल सेरामिक उद्योग भनेर प्रणाली भनेर यहाँहरूले दर्ता पनि गर्नु भएको रहेछ, लगभग यसमा यहाँहरूले तल्लीन पनि हुनुहुन्छ, त्यसलाई चाहिँ स्थापित गर्नको लागि लाग्नु पनि भएको छ। अब छोटोमा यदि वर्तमान सरकार र सरकारी निकायले के गरिदियो भने त्यो नेपाल चाहिँ सेरामिक के अरे इन्टरप्राइजेज प्रणालीको स्थापना गर्न सजिलो हुन्छ भन्ने यहाँले चाहिँ नि हामी यहाँबाट माटो लगेर टेस्ट गराइसकेका छौँ। हजुर, नेपालमा माटो छ, सरकारले त्यो उपयुक्त माटो छ, त्यसको लागि हजुर त्यो माटो सरकारले हामीले ल्याउने वातावरण बनाइदिनु पर्यो। हाम्रो माटो पैसामा, हाम्रो जुन एउटा स्लोगन छ देशको माया देशको माटो, त्यो देशको माटो हामीलाई दिनु पर्यो, त्यो पनि फ्रीमा दिनु परेन, जुन सही मूल्य छ त्यो हामी तिरेर हामीले माटो दिइदिनु पर्यो र हामीले त्यहाँबाट फ्याक्ट्रीसम्म ल्याउने वातावरण बनाइदिनु पर्यो। हैन, फ्याक्ट्रीसम्म ल्याउने वातावरण पूर्वाधार पनि त्यो बाटो पनि हामी नै खनेर ल्याउँछौँ, तर जुन एउटा गाउँलेको विरोध अग्रम बग्रम जुन छ एउटा नियम कानुन सख्त हुनु पर्यो, भने सरल बाटो बनाइदिनु पर्यो हैन, बनाएर हामीलाई जुन यो खोलाले बगाएर माटो लगिरहेछ इन्डियामा, त्यही हाम्रो माटो बगाएर इन्डिया जान्छ र त्यहाँबाट हामी किनेर यहाँ ल्याउनु पर्ने बाध्यता छ।
त्यो चाहिँ र मेटेरियल बन्यो। तर हामी यहाँ लिन गयो भने सरकार माटो त बगेर जान्छ हो। त्यो बगेर जाने माटो सरकारलाई पैसा तिरेर हामी प्रयोग गर्छौँ। यदि त्यो बगेर गयो उहाँबाट हामीले किनेर ल्याउन पर्यो, कम्तीमा पनि त्यो बगेर जाने हामी प्रयोग गर्छौँ र सरकारलाई पैसा दिन्छ। यो हो यहाँको हो, एकदमै यो हो। हजुर, त्यो माटोलाई हामीलाई ल्याउने वातावरण बनाइदिनु पर्यो सरकारले। हाम्रो यति हो। हजुर, त्यसपछि हामीलाई काम गर्न सहज वातावरण बनाइदिनु पर्यो। हजुर, हामी सरकारको ट्याक्स तिर्नलाई कि जति ट्याक्स छ बरु त्यो ट्याक्स बढाइदिए हुन्छ, केही फरक पर्दैन। तर के भन्दाखेरि कामलाई फास्ट गरिदिनु पर्यो। हजुर, जसको कारण रोजगारी पनि सिर्जना हुनु। अहिले 6 महिनादेखि नक्सा रोकिया छ। हजुर, त सरकारको पनि त दायित्व हो नि, उहाँको माथिल्लो तहको 6 महिना किन रोक्यो त यो प्रोजेक्टको नक्सा? हजुर, हजुर, हजुर। भन्नाले प्रोजेक्ट सञ्चालन नहोस् भन्ने खालको वातावरण सिर्जित भइराखेको छ। त्यो कुनै फ्याक्टरबाट त्यस्तो भएको छ भन्ने यहाँको आशय एकदमै। त्यो भनेको के भन्दाखेरि उहाँहरूको पनि मैले अघि नै भने बाध्यता छ। हजुर, ताकि उहाँको गभर्मेन्टको लेभलबाट स्यालेरी पुग्दैन। हजुर, अब उहाँले एउटा साइन गर्नलाई 1 दिन लाग्छ कि सोच्नलाई, गर्ने कि नगर्ने। हजुर, अहिलेको 21औं शताब्दीमा त्यसरी एउटा साइन चाहिँ सोचेर हुँदैन। हजुर, हजुर। अहिले 8 घण्टा सरकारी ड्युटी गर्नु छ, 12 घण्टा गरेर देशलाई त अगाडि बढाउनु पर्यो नि। बरु सरकारले पनि ओभर टाइमको व्यवस्था गर्नुपर्छ। बरु 8 घण्टा स्यालेरी ठाउँमा 12 घण्टा स्यालेरी दिएर काम गर्नुपर्छ। तर काम रोक्न मिल्दैन, कामलाई फास्ट गर्नुपर्छ। त्यसले नै विकास हुने हो। त्यसले विकास हुन्छ। तपाईँको फाइल अर्काएको गऱ्यो भने के विकास हुन्छ? उद्योग सञ्चालन हुन्छ, बेरोजगारी समस्या समाधान हुन्छ। तपाईँको अहिले पनि तपाईँको हेर्नुहोस्, कृषिको कुरा गरौँ, कृषकहरूको गोलभेडा कुहिएर जान्छ खेतमा, तरकारी कुहिएर जान्छ, स्याउ कुहिएर जान्छ। तर बजारभरि चाइनाको टमाटर गोलभेडा, चाइनाको स्याउ, चाइनाको प्याज, चाइनाको लसुन। किन? हामी कहाँ त्यो जग्गा नभएको हो, हामी कहाँ के प्याज उत्पादन गर्ने क्यापेसिटी नभएको हो। त के भन्दाखेरि यहाँ पूर्वाधार छैन, त्यो क्वालिटीको हामी बनाउन सकिरहेको छैन। आदरणीय दर्शक महानुभावहरू, जुन हाम्रो शम्भुनाथजीले भनाइअनुसार उहाँ एउटा उद्योग व्यवसायी र उहाँले धेरै कष्टहरू सहँदै अहिले यो अवस्थामा आउनुभएको छ। हामीले बुझेका छौँ उहाँका पीडाहरू कसरी व्यक्त भइराखेका छन्। लगभग यो शम्भुनाथ झाजीको मात्रै होइन, उद्योग सञ्चालन गर्ने सञ्चालकहरूको सबैको यस्तै पीडाहरू होलान्। कम्तीमा पनि यो देशलाई समृद्ध नेपाल, सुखी नेपालीको परिकल्पनालाई साकार पार्नको लागि उद्योग व्यवसाय सञ्चालनमा सरल वातावरण बनाउनु पर्यो भन्न त सरकारबाट सरल वातावरण बनिराखेका कुराहरू आइराखेका छन्। तर पनि कतै न कतै उद्योग व्यवसाय र सरकारको बीचमा खेल्ने र खाने एउटा तत्त्व छ। त्यो तत्त्वको पहिचान गरी त्यो तत्त्व भनेको हामीले भन्नै पर्छ, त्यो तत्त्व भनेको कर्मचारी तन्त्र हो। यो कर्मचारी तन्त्र देशको बाधक बनिरहेको छ, देश विकासमा बाधक बनिरहेको छ र सरकार र व्यवसाय सञ्चालक बीच एउटा तगारोको रूपमा यसले काम गरेको छ र व्यक्तिगत लाभ उठाइरहेको छ भन्ने खालका जुन आशय व्यक्त भइरहेका छन्। यस्ता कुरालाई अब कर्मचारीहरूले पनि हिजोका जमानाहरू गए, त्यसलाई चाहिँ बुझ्नुपर्ने समय आएको छ। यदि बुझ्दैन भने सरकारले कर्मचारीहरूलाई ठेगाना लगाउनु पर्ने हुन्छ र त्यस्ता कर्मचारीहरूलाई पक्कै पनि सरकारको नीति अनुसार फायर गर्नुपर्छ, जसको ठाउँमा एउटा सरल र सुविधा गर्ने र कर्तव्य बुझ्ने र कर्मशील कर्मचारीको आवश्यकता छ। यसरी हामी अगाडि बढ्दा मात्र यो देशको उन्नति र प्रगति र समृद्ध नेपाल, सुखी नेपालीको परिकल्पना पुरा होला भन्ने हामी आशा व्यक्त गर्दछौँ र सरकार पनि सचेत रहोस्। र अब मैले हाम्रो शम्भुजीसँग अन्तमा यहाँले 1 मिनेटमा आफ्नो भनाइ, अर्थात् यो मिथिला नेपाल टेलिभिजनद्वारा सञ्चालित उद्योग बहसलाई के शुभकामना दिँदै यहाँ जान चाहनुहुन्छ? होइन, म चाहिँ के चाहन्छु भने 1 मिनेट टाइम भनेको छु। म चाहिँ के चाहन्छु भन्दाखेरि यहाँ जति पनि बेरोजगारी छन् विदेश पलायन नहोस्। हजुर, हजुर। हाम्रो देशमा हजुर सबै स्किलसिप मान्छे होस्। हजुर, हजुर। जस्तै बेरोजगार भएपछि नेता नबनोस्, हजुर, पढेर नेता बनोस्, हजुर, पढेर ट्रेनिङ लिएर पढेर बिजनेसम्यान बनोस्। हजुर, हजुर। ताकि यो होइन कि म जसरी बेरोजगार भएर लागे अरू साथीहरू पनि बेरोजगार भएर नलागोस्। हजुर, हजुर। बुझेर लागोस्। हजुर, होइन, बुझेर लागोस्, ताकि त्यो मान्छेले भविष्यमा गएर यसको राम्रो रिजल्ट दिन सक्छ। पक्कै पनि। र नेपालको मान्छे विदेश नजाओस् कि विदेशको मान्छे हाम्रो देशमा काम गर्न आओस्, त्यो वातावरण, किनकि त्यो वातावरण बनोस् यहाँ। र यहाँ सबै चिज छ। हजुर। अलिकति सिस्टम बन्ने हो भने हामी विदेश जानु पर्दैन, विदेशको मान्छे हामी कहाँ आउँछ काम गर्न। र म यो चाहन्छु कि यहाँको मान्छेले रोजगारी पाओस्,
यहाँको मान्छे पलायन नहोस्, यहाँको मान्छे यही काम गरोस्, बरु हामी बाहिरबाट मान्छे ल्याएर काम गरौँ, हाम्रो देशको शिर उच्च रहोस् र हाम्रो देशमा भएको खानीहरू, अपार खानीहरूलाई सदुपयोग होस्, जुन अपार खानीहरू छ त्यो सदुपयोग होस्। र त्यसपछि अब अन्तमा 1 मिनट भन्नुभएको छ, अब 1 मिनटमा चाहिँ अब दसैँ आउँदैछ, तिहार आउँदैछ, छठ आउँदैछ होइन। यसमा चाहिँ हामी मिथिला टेलिभिजनको सम्पूर्ण टिमलाई र मलाई सुन्दै सम्पूर्ण साथीहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। र मलाई यहाँ बोलाएर आफ्नो एउटा मनको भावना प्रकट गर्न जुन अवसर दिनुभयो त्यसको लागि म हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँलाई पनि धेरै धेरै धन्यवाद, किनकि मिथिला नेपाल टेलिभिजन यहाँहरूकै हो, किनकि यहाँहरूकै समस्याहरू आम जनतामा लानको लागि एउटा माध्यम हो। हामी सदैव त्यसमा लागि पर्नेछौँ र यो कुरा मैले यहाँलाई भने र पुनः यहाँ यस्तै समस्या परेको केसमा फेरि पनि आइदिनको लागि अनुरोध गर्दै अहिलेलाई मैले यहाँलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, एउटा व्यवसाय सञ्चालन अथवा उद्योग व्यवसायहरूका पीडाहरू आफ्नै ठाउँमा छन्। यहाँहरूले बुझिराख्नु भएको छ कति समस्या छ र एउटा नक्सा पास गर्नको लागि, एउटा नक्सा चाहिँ नि पास गरिदिनको लागि 6 महिना तपाईँको चाहिँ नि त्यो उद्योग सञ्चालन गर्ने ठाउँको नक्सा पास गर्न उहाँहरूले भोगेका पीडाहरू यहाँ आइरहेका छन्। त्यस्ता ठाउँहरू पनि छन्। अझै उहाँले तोकेरै पनि भन्नुभएको छ, यो प्रदेश नम्बर 2 विशेष गरेर हामीले भन्ने गर्छौँ, त्यहाँ म पनि धेरै घुमेको छु र त्यहाँ विकास भएन, सरकारले सरकारले सहयोग गर्दैन भन्ने छ। तर व्यवसायबाट हामीले प्रष्ट रूपमा बुझेका छौँ के हो 2 नम्बर प्रदेशका चाहिने त्यहाँको समस्या के हो, त्यहाँ चाहिँ घुसखोरी कस्तो छ भन्ने कुरा हाम्रो सम्बन्धजीबाट पनि आइराखेको छ। त्यहाँ घुस बिना कामै चल्दैन, कामै हुँदैन भन्नेसम्मका कुरा आइराखेका छन्। कम्तीमा पनि त्यहाँका कर्मचारीहरू आफू सम्मानित हुनुहोस्, अपमानित होइन, सेवा गर्नुहोस्, सहयोग गर्नुहोस्, यहाँहरूको पनि कल्याण हुन्छ, यो मुलुकलाई पनि कल्याण गर्न सकिन्छ भन्दै आजको यो बहस यहाँहरूलाई कस्तो लाग्यो? आम दर्शकलाई यो बहसमा टिप्पणी गर्नको लागि हाम्रो युट्युब ठेगाना हो एमटिभी नेपाल 4K। यहाँ युट्युबमा गएर हाम्रो चाहिँ एमटिभी नेपाल 4K सर्च गर्नुभयो भने युट्युब यहाँहरूले पाउनुहुनेछ र त्यसमा सुझाव दिनको लागि हार्दिक अनुरोधका साथ यस्तै कार्यक्रममा पुनः भेट हुने बाचा गर्दै अहिलेलाई म हिरा बहादुर थापा यहाँहरूबाट बिदा हुन्छु। हस्त यहाँहरूलाई नमस्ते र हेर्दै गर्नुहोस् मिथिला नेपाल टेलिभिजन र सधैँको लागि, सबैको लागि, सधैँको लागि पुनः यस्तै कार्यक्रममा भेट हुनेछौँ। नमस्कार गरेँ अहिलेलाई।